नमस्कार, अंकुरको भिडियोज युट्युब च्यानलमा स्वागत छ। आज म कृषि विकास बैंक एडीबीएल लेभल 4 र 5 का तयारी गरिरहेका सम्पूर्ण विद्यार्थीहरूको लागि म आफ्नो नोट लिएर आएको छु, जुन यस प्रकार रहेका छन्। मेजरमेन्ट अफ जीडीपी को मापन कसरी गरिन्छ? अर्थतन्त्रको अन्तर्सम्बन्धित आर्थिक गतिविधिको आधारमा जीडीपीलाई 3 तरिकाले मापन गर्न सकिन्छ। तीनै विधिहरूलाई संक्षिप्त रूपमा यहाँ व्याख्या गरिएको छ। नम्बर 1 प्रोडक्ट मेथड उत्पादन विधि। नम्बर 2 इन्कम मेथड आय विधि। नम्बर 3 एक्सपेन्डिचर मेथड खर्च विधि। अब सुरु गरौँ 1 नम्बरदेखि। 1 नम्बर प्रोडक्ट मेथड उत्पादन विधि। यो विधिले देशमा 1 वर्षको अवधिमा स्वदेशी वा विदेशी उत्पादनका इकाइहरूद्वारा उत्पादित सबै वस्तु तथा सेवाहरूको कुल बजार मूल्यले गुणन गरेर जीडीपी मापन गर्दछ। अर्थतन्त्रका सबै क्षेत्रहरूले उत्पादन गरेको कुल अन्तिम उत्पादनलाई उत्पादन विधि अन्तर्गत जीडीपी मापन गर्नको लागि समावेश गरिन्छ। अब कम्पोनेन्ट्स अफ प्रोडक्ट मेथड उत्पादन विधिका तत्त्वहरू। यो विधिले अर्थतन्त्रलाई 3 फराकिलो समूहमा र ती समूहहरूलाई विभिन्न क्षेत्रहरूमा विभाजन गर्छ। जीडीपी मापन गर्नको लागि सबै क्षेत्रहरूमा उत्पादित उत्पादनहरूको बजार मूल्यलाई गुणन गरेर जोडफल निकालिन्छ। तसर्थ यस विधिका प्रमुख तत्त्वहरूलाई यस प्रकार सूचीबद्ध गर्न सकिन्छ। नम्बर 1 प्राइमरी सेक्टर प्रोडक्ट प्राथमिक क्षेत्रको उत्पादन। यसमा कृषि, वन तथा माछा पालन, खानी र उत्खनन समावेश हुन्छ। 2 नम्बर सेकेन्डरी सेक्टर प्रोडक्ट द्वितीय क्षेत्रको उत्पादन। यसमा उत्पादन बिजुली, ग्यास, स्टिम र पानी आपूर्ति, ढल निकास, फोहोर व्यवस्थापन, उपचार गतिविधि, निर्माण आदि समावेश गरिन्छ। 3 नम्बर टर्टरी सेक्टर प्रोडक्ट तृतीय क्षेत्रको उत्पादन। यसमा थोक र खुदरा व्यापार जस्ता सेवा उन्मुख व्यवसायहरू, सवारी साधन र मोटरसाइकल मर्मत, यातायात र भण्डारण, आवास, खाद्य सेवा गतिविधिहरू आदि समावेश गरिन्छ। त्यसैले जीडीपी एट म्याप भनिन्छ। जीडीपी एट म्याप इक्वल टु मोनेटरी भ्यालु अफ टोटल प्रोडक्ट अफ प्राइमरी प्लस सेकेन्डरी प्लस टर्टरी सेक्टर। अर्थतन्त्रका यी सबै क्षेत्रहरूको उत्पादनको योगफलले बजार मूल्यमा मापन गरिने कुल गृहस्थ उत्पादनको मान सुनिश्चित गर्दछ। यसरी उत्पादन दृष्टिकोण अन्तर्गत जीडीपीलाई बजार मूल्यको रूपमा व्यक्त गर्न सकिन्छ। थस जीडीपी एट एमपी प्राथमिक प्लस द्वितीय प्लस तृतीय क्षेत्रको कुल उत्पादन। अब टाइप्स अफ प्रोडक्ट मेथड उत्पादन विधिका प्रकार।
उत्पादन विधि लोकप्रिय हुँदाहुँदै पनि यो विधि दोहोरो गणनाको समस्याबाट मुक्त छैनन्। यसरी दोहोरो गणनाको समस्यालाई सम्बोधन गर्न उत्पादन विधिलाई थप 2 उपविधिमा विभाजन गरिएको छ। नम्बर 1 फाइनल प्रोडक्ट मेथड अन्तिम उत्पादन विधि। नम्बर 2 भ्यालु एडेड मेथड मूल्य अभिवृद्धि विधि। नम्बर 1 फाइनल प्रोडक्ट मेथड अन्तिम उत्पादन विधि। यो विधिले 1 वर्षमा देशमा रहेका सबै उत्पादन एकाइहरूद्वारा उत्पादित सबै अन्तिम वस्तु र सेवाहरूको मौद्रिक मूल्यको रूपमा जीडीपी मापन गर्दछ। यस विधि अन्तर्गत पहिले अर्थतन्त्रका सबै क्षेत्रहरू, नेपालको लागि 18 क्षेत्रहरूद्वारा उत्पादित सबै नयाँ उत्पादित अन्तिम वस्तु र सेवाहरूको मौद्रिक मूल्य पत्ता लगाइन्छ र त्यसपछि यी मूल्यहरू जोडेर योगफल जोडेर कुल गृहस्थ उत्पादन मापन गरिन्छ। अर्थतन्त्रका विभिन्न क्षेत्रहरूद्वारा उत्पादित अन्तिम उत्पादनको योगले बजार मूल्यमा जीडीपीको मापन गरिन्छ। त्यसैले यसको सूत्र निम्न अनुसार व्यक्त गर्न सकिन्छ। जीडीपी एट एमपी भनेको मार्केट भ्यालु अफ अल फाइनल प्रोडक्ट्स प्रोड्युस्ड बाई अल द सेक्टर्स अफ अन इकोनोमी। यसलाई नेपालीमा जीडीपी एट एमपी अर्थतन्त्रका सबै क्षेत्रहरूद्वारा उत्पादित सबै अन्तिम उत्पादनहरूको बजार मूल्य। त्यसैले ठोस जीडीपी एट भनेको P1 into Q1 plus P2 into Q2 plus ... Pn into Q1। अब नेक्स्ट दोस्रो नम्बरमा भ्यालु एडेड मेथड। भ्यालु एडेड मेथड मूल्य अभिवृद्धि विधि। हामीले प्रयोग गर्ने अन्तिम वस्तु तथा सेवाहरू उत्पादनका विभिन्न चरण हुँदै अन्तिम वस्तुको रूपमा उत्पादन हुने गर्दछन्। मूल्य अभिवृद्धि विधि अनुसार अन्तिम वस्तु तथा सेवाहरू उत्पादन गर्दा उत्पादनको विभिन्न चरणहरूमा उत्पादन एकाइहरूले गरेको कुल मूल्य अभिवृद्धि पत्ता लगाएर जीडीपी मापन गर्दछ। मूल्य अभिवृद्धि भ्यालु एडिसनल भनेको उत्पादनको एक विशेष चरणमा उत्पादन गरिएको वस्तुको मूल्य र सो चरणले त्यस्तो वस्तु उत्पादन गर्न प्रयोग गरेको मध्यवर्ती उपभोग कच्चा पदार्थको लागत बीचको भिन्नता हो। अब फीचर्स विशेषताहरू। यो विधि वस्तु र सेवाहरूको उत्पादनको विभिन्न चरणहरूमा गरिएको कुल मुख्य अभिवृद्धिमा केन्द्रित हुन्छ। यसले उत्पादन प्रक्रियामा योगदान गरिरहेका प्रत्येक उत्पादन एकाइको योगदान वा मूल्य अभिवृद्धिलाई मापन गर्दछ। यस विधि अन्तर्गत जीडीपी भनेको प्रारम्भिकदेखि अन्तिमसम्म विभिन्न उत्पादन चरणहरूमा उत्पादकहरूले गरेको सकल योगदान वा कुल मूल्य अभिवृद्धिको योगफल हो। यो विधिले हालको बजार मूल्यमा जीडीपी मापन गर्दछ। नेक्स्ट स्टेप्स एन्ड चरणहरू। भ्यालु एडेड मेथडका चरणहरू। उत्पादन प्रक्रियामा संलग्न प्रत्येक उत्पादन एकाइद्वारा गरिएको कुल मूल्य अभिवृद्धि पत्ता लगाउने, उत्पादनको मूल्य र मध्यवर्ती खपतको लागत वा प्रयोग गरिएको कच्चा पदार्थको लागत बीचको भिन्नता मापन गरेर कुल मूल्य अभिवृद्धि
प्राप्त गर्न सकिन्छ। विभिन्न एकाइहरू वा उत्पादन प्रक्रियाका चरणहरूद्वारा गरिएका कुल मुख्य अभिवृद्धिका सबै मूल्यहरू जोड्दा उत्पादनको मूल्यमा कुल ग्राह्य उत्पादन हुन्छ। यसरी प्राप्त मापनमा शुद्ध अप्रत्यक्ष कर जोड्दा बजार मूल्यमा मापन गरिएको जीडीपी प्राप्त हुन्छ। भ्यालु एडेड मेथडका फाइदाहरू बेनिफिट्स। यो विधि बुझ्न सजिलो र सामान्यतया व्यावसायिक गणनाको विधिसँग सम्बन्धित छ। यसरी गणना गर्दा उपभोग्य वस्तु र उत्पादक वस्तु बीच हुने फरकलाई छुट्याउनु पर्दैन। यो विधिले जीडीपी अनुमानको शुद्धता परीक्षण गर्दछ। यसले उत्पादनको प्रत्येक क्षेत्रबाट जीडीपीमा हुने योगदानका बारेमा सूचना दिन्छ। मेजरमेन्टका प्रोडक्ट मेथड भइसक्यो। अब सेकेन्डमा इन्कम मेथड, आय विधि। वस्तु तथा सेवाहरूको उत्पादनमा विभिन्न साधनहरूको प्रयोग हुन्छ। ती साधनहरूको प्रयोग गरे बापत पारिश्रमिक दिनु पर्दछ। यसरी दिने पारिश्रमिकलाई ती साधनहरूले प्राप्त गर्ने आम्दानी मानिन्छ। आम्दानी विधिद्वारा जीडीपीको गणना गर्दाखेरि उत्पादनका सम्पूर्ण साधनहरूले एक वर्षभित्र प्राप्त गर्ने पारिश्रमिकहरूको कुल योग निकालिन्छ। तसर्थ यस दृष्टिकोण अन्तर्गत कुल राष्ट्रिय आय भनेको देशभित्र उत्पादन गरिरहेका उत्पादनका साधनहरूको मालिकहरूले कमाएको सबै आम्दानीको योगफल हो। अब आय विधिको विशेषताहरू। फिचर्स अफ इन्कम मेथड। यस विधिले उत्पादनका साधनहरूको आयको पक्षबाट जीडीपीको मापन गर्दछ। आय विधिले कारक लागतमा जीडीपी मापन गर्दछ। आय विधिले उत्पादनका साधनका मालिकहरूको ज्याला, भाडा, ब्याज र नफाको हिसाबले कमाएको आम्दानी मापन गर्दै जीडीपीमा मापन गर्दछ। कर्मचारीहरूको क्षतिपूर्ति, सञ्चालन, अधिशेष, मिश्रित ब्याज, स्वरोजगारबाट प्राप्त आय आदि यस विधिका प्रमुख तत्व हुन्। जहाँ जीडीपी एट एफसी, एसओई प्लस ओएस प्लस मिक्स्ड इन्कम प्लस इन्कम फ्रम सेल्फ इम्प्लॉयमेंट प्लस डिप्रिसिएसन हो। जहाँ एससीओई भनेको वेजेस एन्ड सैलरीज प्लस इम्प्लॉयर्स कंट्रीब्यूशन टू सोशल सिक्योरिटी प्लस बोनस प्लस मोनेटरी भ्यालु अफ अदर फैसिलिटीज। सीओई नेपालीमा ज्याला र तलब प्लस सामाजिक सुरक्षामा रोजगारदाताको योगदान प्लस बोनस प्लस अन्य सुविधाहरूको मौद्रिक मूल्य। त्यस्तै अपरेटिङ सरप्लस ओएस भनेको यो अर्थतन्त्रको उत्पादन प्रक्रियामा सम्पत्तिको योगदानको लागि मालिकहरूले कमाएको सम्पत्ति आय हो। सञ्चालन अधिशेष अपरेटिङ सिस्टम इक्वल टू भाडा प्लस ब्याज प्लस लाभ। कोस्टमा लाभ भनेको अवितरित लाभ प्लस लाभांश प्लस कर्पोरेट आयकर। त्यस्तै मिक्स्ड इन्कम कृषि, व्यापार, यातायात, एकल स्वामित्व आदि। विभिन्न पेशाहरू जस्तै कानुनी र चिकित्सा पेशा आदिबाट कमाएको श्रम र पुँजी आम्दानी।
नोट: आय विधिमा तलका आम्दानीहरू पर्दैन। सेकेन्ड ह्यान्ड वस्तु बिक्रीबाट प्राप्त आम्दानी, सेयर र बोन्डबाट प्राप्त आम्दानी, सरकारबाट प्राप्त हस्तान्तरणीय आम्दानी, उत्पादन प्रक्रियामा सहभागी नहुँदा पनि प्राप्त आम्दानी, गैर कानुनी आम्दानी। अब मेजरमेन्टको प्रकारको थर्ड नम्बरमा एक्सपेन्डिचर मेथड, खर्च विधि। यस विधि अन्तर्गत एक वर्षमा देशका बासिन्दाहरूले गरेको कुल खर्चको आधारमा जीडीपी गणना गरिन्छ। विभिन्न आर्थिक एजेन्टहरूले एक वर्षमा देशभित्र उत्पादित अन्तिम वस्तु तथा सेवाहरूमा गरेको खर्चलाई समावेश गरेर जीडीपीमा मापन गरिन्छ। यसले एक वर्षको अवधिमा करार मूल्यमा जीडीपी मापन गर्दछ। कम्पोनेन्ट्स अफ एक्सपेन्डिचर मेथड। एक्सपेन्डिचर मेथडका कम्पोनेन्ट्सहरू: 1 नम्बर व्यक्तिगत उपभोग खर्च, पर्सनल कन्जम्सन एक्सपेन्डिचर। एक वर्षमा अन्तिम वस्तु र सेवाहरूमा घर परिवारले गरेको खर्च, यसमा टिकाउ वस्तुहरू र सेवाहरूमा हुने खर्चहरू समावेश हुन्छ। दोस्रो नम्बरमा कुल पुँजी निर्माण, ग्रोस क्यापिटल फर्मेसन। यो निजी क्षेत्रले गरेको लगानी हो। यसमा सकल निश्चित व्यापार लगानी, मौजदात लगानी र आवासीय लगानी कोष्ठमा नयाँ घरहरू समावेश हुन्छ। तेस्रो नम्बरमा सरकारी खर्च। यसमा हस्तान्तरण भुक्तानी बाहेक विभिन्न शीर्षकहरूमा सरकारी चालु र पुँजीगत खर्चहरू समावेश हुन्छ। चौथो नम्बरमा नेट एक्सपोर्ट, खुद निर्यात X-M। यो निर्यात X र आयात M बीचको भिन्नता हो। अन्तमा CIG मा खुद निर्यातको रकमलाई जोड्नु भनेको घर परिवार, निजी क्षेत्र र सरकारले प्रयोग गरेको आयातित वस्तु तथा सेवा घटाउनु र देशभित्र उत्पादित र निर्यात गरेको वस्तु तथा सेवा जोड्नु हो। यसो गर्दा देशभित्र मात्र उत्पादन हुने अन्तिम वस्तु तथा सेवाको बजार मूल्य सुनिश्चित हुन्छ र जसलाई जीडीपी भनिन्छ। अब खर्च विधिमा ध्यान दिनुपर्ने कुराहरू: विगतमा उत्पादन गरिएका वस्तु खरिदमा गरिएको खर्च यहाँ रेकर्ड गरिँदैन। सेकेन्ड ह्यान्ड वस्तु खरिदमा गरिएको खर्च यहाँ पर्दैन। सेयर र बोन्ड खरिदमा खर्च गरिएको रकम यहाँ राखिँदैन। सरकारले गरेको ट्रान्सफर खर्च यहाँ समावेश गरिँदैन। मध्यस्थ वस्तुहरू खरिद गर्दाको खर्चहरू यहाँ समावेश गरिँदैन।